नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूजमा स्वागत छ। कोरोना विरुद्धको खोप नेपाल भित्रिएपछि आम नेपाली उत्साहित बने। अझ सरकारले 3 महिनाभित्रै सबै नेपाली नागरिकलाई खोपको पहुँचमा पुर्याउने घोषणा गरेपछि उत्साहमा अर्को पाटो थपियो। भारतले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप कोरोना विरुद्धको फ्रन्टलाइनमा काम गर्नेहरूलाई लगाइरहेका छन्। तर सरकारले भने चाहिँ आम नेपालीको पहुँचमा खोपलाई पुर्याउने हो भने 4 करोड 32 लाख डोज खोपको आवश्यकता पर्छ। यसबीचमा उत्तरको छिमेकी चीनले 3 लाख डोज खोप उपहार दिने घोषणा गरेको छ। अब प्रश्न उठ्न पुगेको छ, अपुग खोप खै त? सरकारले बोलेपछि पुर्याउनु पर्ने दायित्व उसको हो। सरकारले तदारुकता नदेखाए खोप अभियानमा विराम लाग्ने सम्भावना प्रबल छ। यसले जनतामा निराशा त छाउने छनै, सरकारप्रतिको विश्वास पनि गिर्ने निश्चित छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। प्रचण्ड नेपाल समूह पार्टीको आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा दल सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक स्थगित, अर्को बैठक अनिश्चित। भारत सरकारले नेपाललाई दिने वार्षिक अनुदानमा वृद्धि, नेपाललाई दिने अनुदान बढाएर 15 अर्ब 87 करोड पुर्याइयो। बिहिबारदेखि वर्षा र हिमपातको सम्भावना, देशका धेरै ठाउँमा पानी पर्ने मौसमविदको अनुमान। र म्यानमारमाथि प्रतिबन्ध लगाउने बाइडेनको चेतावनी, प्रजातान्त्रिक शासनमाथिको प्रहार भएको भनाई।